नफर्किनु क्या उठिनु सके ल अब छिरे बसम होइन सुपारी मुख हाल अगिनी ढोगामा भने हुनाले म पनि यतै आउनु पछि के फोन लाले हेर हिजो अगाडि बस्ने हो र पुलिस दुलाले कहाँ सम्हाल्नु त भोक्टाइसलाई ऊ बिस्तारै गर्छ होइन बाबुसँग बस्नु मिल्दैन भित्र बस्छ हजुर लगाइदिनु बन्द बन्द यहाँ क्यामेरा बजाउनु पर्छ छाता के हो छाता छाता दुलाको छाता खै ल्याउ भित्र घर भित्र घर राख्ने भित्र घर जीजाजी
भिडियो खिच हजुरको भिडियो आउँछु त पक्नु न उदय पर गेट सम आइस हुन्छ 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 ए पहरे हाल जानौ ये तो पूजा पाठ गरेको पनि हुन्छ ये तो पूजा पाठ गरेको पनि हुन्छ तापिदेन त पानी हाले हाले यहाँ दिन मरि अलि जल हाल्नु छ अलि जल हाल्नु फेरि भिजै बित्छ भैँ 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 त्यो गाई भैँ भैँ कृष्ण ब्रह्म प्रणेतम तत ब्राह्मणम मधुपर कहानी सम्पूज्य प्रार्थना कुर्या तीम राख्दा त्रिगमे पाठकम कृता यसम देशता वेदम पापयन्ति दन्त पावनम सर्वतापानम भ्रमणा ब्रह्मरूपिणम ब्रह्मरूपिणम सर्वकर्मता नीचम वेद सात्रको सात् भान्जल छोड्ने हो टिका भान्जल भान्जले पर्सिने भान्जले नै केटीले त्यस्तो गरौँ न जुन तिर खोइ त यहाँ जुन्तीहरू सबै जाने दुई दुबाजना यता दिल्लीले पार्टीजना जाने बढ्ने सब होस् त्यहाँनिर शुभकामना त सफल होस् यताको कलश लाग्ने दक्षिण लाग्ने अब उताबाट यता राख्नु पर्यो टिका लगाइदिनु हुन्छ लगाइ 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 होइन टिका लगाइदिनु जुला लगा नै सबैलाई लगाइदिन्छु अब यताबाट होइन पर्दैन कि होइन बोक्नु पर्छ कि आइकिन्छ नि मैले बोक्नु पर्छ कस्तो कुरा गर्छ यो पाइ भयो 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 भयो
कति फुल ल्याए ल दुलाको लोकन दिएको छ फोटो हाल्नु ल ताली बजाइदिनु बुवा के छ बेहुली सहयोग गर्ने कता गयो बहिनी धेरै छ नि कता गएन लुइजिन अब काम रूपिणी मम पाप विनाशाय प्रजापति ये चक्रपात ये प्रजापति सर्वापिणी परिता ओम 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 ल अब कन्याका पिताले यो उलागेर वरिपरि घुम्नु छ एकचोटि ससुरा तिन जोडी ससुरा ज्वाइँलाई त्यो लानु पर्यो नि त मलाई ओम यानी कानि छ बापा नि ब्रह्म जन्मान्त कृतानि छ तानि जन्मानि सेन्तो प्रदक्षिणाम पदे पदे यानी कानि च पापानि जन्मान्तर कृतानि छ तानि तानि सर्वाणि न सेन्तो प्रदक्षिणाम पदे पदे तिन जोडी ओम मिस्टर ओम मिस्टर ओम प्रतिक्रिया दाम हस्ते एउटा हातमा हैन नि एउटा दिनु एउटा हस्ते एउटा हातमा एउटा नाभौ नाभीमा छैदिन न भयो अब केरे तिरसी शिरमा ल अब पियो ल अब ल अब त्यो वर्ण सामग्री रहेको त्यो लगेर हातमा जस्तो नि कुश लगेर आशीर्वादी कुशहरु लिनुस् चौधरी कुश लिनुस् त्यसलाई त्यो चामल कुटेर उठाउनुस् दुलाईका बाले दुलाको दयाको दया अनुसार समाउनुस् समाउनुस् ओम दुरा देशो का तापरे दुना काल बच्चे मुझे तो लगने में पते ये तुम मेरा तेरे जोई राजा आप हमारे तबाले बड़े शनि कर रहे थे मेरे से एक इतने लाइजा ना लाया आपने बड़ी आर सबाले त्रिकार तान तो त्रिकार तान तान दिन भैया से नमाज में वाह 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 ये लाइजा मत ये आज तो व्यवस्था है ये एउटा
बिराजो अब त्यहाँको जल लिएर शिरमा राख्यौँ हजुरको शरीरमा नै होइन माथिको माथि तिन पटक शिरमा राख्नु शिर राख्नु हो राख्नुहोस् अब खाने काम गरौँ हो नमो खा भए हात थाप्नुहोस् खानुहोस् हस् सबले सबले खानुहोस् नहातिएर ओम न्या बिराजो बिराजो खुट्टामा अब छोरा डोक गर्नुहोस् ल दुलाइनको फेरि अर्को पाउ धुनुहोस् अब फेरि केही तरिकाले जल हाल्ने खुट्टा छैन शिरमा चाहिँ लाग्यो मङ्गलम भगवान् विष्णु मङ्गलम घटोदत मङ्गलम पुनरीकाङ्क्षे मङ्गलम यतनो हरि तदेव बलगणं सुदिनं तदेव तारा बलं चन्द्र बलं तदेव विद्या बलं दैव बलं सुतस्ते कसुराटे च कसुरी शुभवन्दनं तीन पटक लगाउनु है तीन पटक लगाउनु हात धुनु घरको थालीमा अनि घिउ त लगाउनुहोस् घिउ छोरीका पाउमा घिउ लगाउनु मेरा खुट्टामा अन्त घिउ घुसाउनु अन्त जयको त्यो हातमा पनि घुसाइदिनुहोस् त माथि जयले हात भएको छ लस भयो अब हजुरले हात धुनु भएको छैन बिराजो दोहोमसी बिराजो दोहोमसी काटेनु कसको भएछ काटेनु कसको हो ल धुनुहोस् अब बिराजो बिराजो दोहो मसी बिराजो काटेनु कसका बसो काटेनु कहिले त कसो त बिराज से कि नामा कसको गो धर्म तुझे बिराज से तसे राति परम्परा से त बाचा ल ल त्यो खुट्टा ढोक गरौँ हजुर अनि हातले खुट्टा त्यसले हरिन लिउरिया हुन्छ ल भयो त्यो उठ खुट्टा राख्नु अर्को खुट्टा निकालौँ मङ्गलम यतनो हरि तदेव लग्नं सुदिनं तदेव तारा बलं भयो हजुर खै तिमीहरूको साथी कता यहाँ घिउ छ अब
मंगलम भगवान विष्णु मंगलद मंगलम पुणरी काक्षे मंगलम यतो हरि तदे वनम सुदिन तदे तारा बल चंद्र बल तदे दैव विद्या बलम दैवलम जयंती मंगला काली भरत काली कपालिनी दुर्गा जी शिव धात्री सुहासोदा नमस्ते चेतम देवता कर्म जारी था कर्म जारी था जारी था बादे कर्म जारी हो गया जारी हो गया जय का खाने के छोरी नाती नाती विराजो विराजो दो मजी राम भगवान मंगलम भगवान Yeah.
तिलकं कारणम तस्य जगत रक्षित सर्वं पति प्रणतपुरुषं पाचिता परिमानिदं रमतस्य भागवती विश्वकवि कौशिन्दी गण्डकी वारिष्ठिनी परमाता विषयवती फाल्गुनी चन्द्रकाशिनी रसुन ससु सर्वपाप हिनेश्री करोत्सव वन्यता प्रजा काकामतिनीची शुभलेखा शुभ भवानी शुभ्रामा कुसुमाची भरमान्त हिमेश्वर है भरमान्त महिता शेषण सत्येन पुरुषी वसमर्चे परमापवित्रम जल के जल पीरा जीते जीते हेमंत्र के गोवर्धना कांचे त्रिकुटम हेमकुटम महेन्द्र लव महेन्द्र कोच परिवनाथम जी लेख वसंते मतांगम बाल गीता है अद्य अमुक पत्र से अमुक पत्र से नेपाल देशे भेरी बाँके कोलपुर नगरपालिका वार्ड नंबर 3 कृष्णा माजी घुमाऊ असार मास के श्री सूर्य आदि देवता कन्यादानार्थम जलधारार्थम छून को कमंडल हो यो कलश को जल हो मैं छोरी कन्यादान कर लगे जैसे आस्था थप्लू मैं कन्यादान फल प्राप्त होस् सदा सर्वदा मेरे ज्वाई मेरे छोरी को कल्याण हो दुबो फैले नई आदि फैलिने हो रही जनाई सुबारी छोरी अब दुई चार बाहर ज्वाई साहब हिड़ हाल्स
आफ्नो जिम्मामा लिनु हिँड्नुहोस् एक दुईवटा तपाईँले यता तान्नुहोस् तान्नुहोस् अब आफ्नो आफ्नो आसनमा बस्नु बस अब हामीले हामीसँग गाईको बाछी छैन है गाईको बाछी छैन भएपछि ज्वाइँ जिम्मामा दिनेछु तिमीले यो लिएर मेरो सम्पत्ति मेरो सबै दिएको कपडा वस्त्र गहनाहरू तिमीले स्वीकार लगाइदिनु तिमीले चाहिँ हामीले मेरो चाहिँ सम्पूर्ण नाति काम गरे दीर्घायु कल्याण हो भनेर तपाईँले चाहिँ पहिला दुलाइनलाई यो दिनुहोस् त पहिला यो छुइदिनु पऱ्यो पहिला टाढा छ छुइदिए पनि हुन्छ उठेर दुलाइनले सुन्नु पऱ्यो ल अब के गर्नु भनेपछि म अर्को कुरा बताइदिन्छु त्यो तिलरी र गायत्री सन्दम गायत्री छन्द सविता देवता मधुवर्ग फेरि हात मात्र मधुवर्ग गायत्री छन्द सविता देवता सतासकी तु प्रवेशन विश्वविद्यालयम पुरस्ताध्यम आगो दिन विनियोग पर्यो बहादुर नाम हो ब्रह्म अहम मम गाईको बाछीको मान्छे सरस्वती शान्तिका माथि अर्थव्यवस्था इवम मधुबर्गस्य दान प्रसाद द्रव्यम भागवत गोत्राय धगेन्द्र बहादुर नाम बनाय तुभ्यम अहम दान प्रसाद द्रव्यम तुभ्यम अहम सम्पद रे ढिलो हुन्छ फेरि फटाफट खाने बसाल्नु मान्छे बाहिर उनीहरू उनी लिनु भए माथि घर बात खाने हजुर आफै हुन्छ
अब ये वीडियो मैं पूरा रिकॉर्ड कर फोन पूजा गरम त यहाँ पानी बोकी हाल्छन् पहिले म पूजा गरम त नक्षत्र अब एउटा च्यादर ल्याएर दुला दुलैको मुख ढाक्दिम ओम प्रतभा छोटे दुटेरे ओम प्रसिद्ध भाइ दुलैको भाइ खोइ म दुला दुलैको पछाडि जाने ल बाबु यहाँबाट लाजा निकालेर यसो सुपो हल्लाएर यहाँ छर्दिनु यस्तो गरेर अघिमा सट्टे पते स्वाहा स्वाहा नम।
गुच्छा खेलेर फाल्नु पर्यो यस्तो गरेर मिल्काइदिनु मथुलो ढुङ्गालाई मथुलो ढुङ्गालाई सानो तल्लालाई होइन मथुलो मात्रै हो सौदा गई अब कपडा चाहियो त्यो पहिलो कपडा गराइदिनु हुन्छ त्यो कपडा पहिलो कपडा निकाल्नु हुन्छ हुन्छ चामल ल केही छन् त्यही टपरी चामल त्यो चामल अलिक ठाउँ छ ल आठवटा ठाउँमा यस्तो यहाँ गरेर आफ्नो सुपमा जानु सुने त्यहाँको ल अब घुप टिप सल्काइदिने ल त्यसलाई दक्षिणी भेटीहरू राख्नुहोस् ल आठवटा भेटी राखिदिनु पर्यो आठवटा भेटी चाहियो दुलाइका बा आठवटा ल्याउनु देखाउने दोलेले कुच्दै जाने ल हातमा बद्दललाई जाम अलिक थोरै महिना ल दुलाइ दुलाइ उठाउँ ल दुलाले दुलाइको बुढीमाठा समाएर त्यहाँ टेकाइदिने प्रत्येकमा ओम एक नाम विष्णु प्रथम दोस्रो ओम देवदेव विष्णु तेस्रो ल सबैमा कर्मश पूजा गर सप्तप्रवत बिहानमा अष्टाङ्ग सप्तप्रवत सप्तप्रवतमा कृता प्रसन्न प्रस्ता अष्टाङ्ग सप्तप्रवयामि पुष्टम सप्तप्रवयामि सप्तप्रवत बिहो नमः ल अब सुरु गरे एउटा पूजा आफ्ना फुलस लिएर आएको नि ओम पाण्डेले खतम छ ओम अदित्य मनुसत्तमा पूजा म्याम ओम माता मनुष्य सप्तमी ओम वशिष्ठाय नमः ल वशिष्ठको अरुन्धतीको जस्तो हाम्रो ओम जतेको ओम दुर्वाठे नमः त्यहाँको यसो यसो खुकुरी गयो खुकुरी ओम आशा त मापो त्यस्तो कतै ल अब उठाउँ अब हात पाल्ने ल्याउँ तपाईँले हात पाल्ने फेरि यसमा भेटी राखिदिउँ त यहाँ पहिला यहाँ भेटी राख्दैन त्यहाँ भेट राख्नु दक्षिण दक्षिणमा पैसा दिनु सूर्य देखाइदिनु त हिमालय देखाउनु त होला सूर्य पश्चिम दिशामा अस्तारेको सूर्य तिमीले देख्यौ होला अँ नानी मैले देखेँ मन देखेँ मन अहिले त पूर्व पनि छ नि पश्चिम मन वचन क्रम भयो भने आजदेखि तिम्रो र मेरो मन वचन क्रम एउटै हो ल भाइ अब सिन्दुर अर्पण खोइ सिन्दुराले रुमाल ल अलिकति मातृकामा अलिकति कलश आउनु कलश अलिकति यहाँ गणेश अनि उता बत्तीमा ल आउनु आउने छ त यहाँ ल बिहा भयो थोरथोरै लैजाउ नि सबै सुन्दर खेर भाले दिउँ त ल पहिला पास परेको ल भयो भयो अब यहाँबाट कपडा पठाउँदै जाउँ यहाँ कपडा पठाउँदै जाउँ
अरू यहाँ रुमाल छ के ढाक्ने के छ भने दिनुहोस् अर्को रुमाल यहाँ सबै हो यो कहिले गर्छ तिमीको काम त्यो भइला अब तपाईँ छोड फिलहाल सिन्दुरको टिका लगाइदियो सिधा गरेर टिका सिधा गरेर सिँगारमा टिका लगाइदियो दुलाइनले पनि लगाइदिनु पऱ्यो ल दुलैको हात बास्त नलगाऊ यार चुरा पनि लगाइसक्यो सबै चुरा छैन एउटा अर्को किन भयो ल अब दुलैले दुलाएर खुट्टा ढोगेन त होला ल अब दुलाले दुलैलाई उठाउने बाबु उठाएर हो राख्नुहोस् तपाईँ त आउनुहोस् ल दुलैलाई उठाउनु यहाँ दुइटा यस्तो टोपी त खिच्नु चामलको टोपी त खिचौँ न चामलको टोपी खिचौँ न यता ल उठाउनु यहाँ तलबाट यस्तोमा हाल्नु जोक्क उठाउने ल ल दुला उभिरहने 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 ल दुलैले चाहिँ यहाँ दुला खुट्टा समाउने दुइटा खुट्टा समाएर ढोकाने गप्लक है गप्लक खुट्टा पर्नुहोस् ल दुलाको बुवा कहाँ जानुभयो कुराकानी मिलिहाल्छ हातलाई केटाले कुराकानी मिलिहाल्छ मैले तिमीलाई जीवन नै सुनेको छु अरू के दिन सक्छु र भनेर उठाऊ ल नानी यो यो समाएर बस्नुहोस् होला त्यसमा हाम्रोसँग बस्नुहोस् होला ल भयो भइगयो अहिले कुराकानी मिलियो ल आदमी उता हो अहिले जमाना सबै मिल्छ कुराकानी अगाडि अगाडि फर्क नानी जुवाली त खुसी अर्को ल जुवाली हालिदिने अब स्थान पर्छ मधुपर्क ल एउटा थाली ल्याउनुहोस् गाली गर्नु होला भाइ यहाँ चामल भिजाउने गाली गर्नु होला ल ल पकाउनु पकाउनु नानी यसलाई दुई भाग लाउनु यसलाई दुई भाग बनाउनु दुई भाग बराबर बनाउनु कलसको पानी भयो त अरू पानी चाहिँ अहिले देखा तिन चार पाँच ल दुरे नानी हातमा पानी पानी हातमा अब दुईमा हातमा पानी हाल्नु पानी खाऊ नानी त्यसो भएनमा छ र फेरि ओ माघ भएनमा छ फेरि ओम गोविन्द आएनमा छ खाऊ ल हातमा खाला ओम दाम ल अब आफ्नो भागको पाँचचोटि खाउँ तिमी अहिले धेरै खाऊ तिन चार एट्याक गर्नु ल अब दुलाले दुलैको दुलैले दुलाको खुवाइदिने खुवा खुवा गर्नुहोस् ल
हाल पहाड़ राख दे पैसा खोजी में आला लो पहिला तुला आला लगे ठीक है त मान लो ओम मत पूरा सब मोर सब मत तेल कम करिया ल गदाना न पाछे तो सर मत टुक राख दे सब बहु आपने भूतिम ल पहिला तुला आला न दुलेला यो ल फेरी ओम दास सब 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 मत बत आपने सब भूतिम ल फेरी शंकर दास सब सब मत तुला तो सब सब बत आपने भूतिम ओम राजा सब रात को मालक तो सब मत मोय सब सब बत आपने भूतिम ओम अक्षता तब प्राप्त सब मत आपने सब ओम कोनो पाप आए न म न दौतिल कुसार उठाउन ताली मान भारद्वाज गोत्र उत्पन्न हो नाम के हो गोपाल प्रसाद शर्मा अहम सब ब्राह्मणाय सुविता ब्राह्मणाय इदम पूर्वपातं तुभ्यम अहम संप्रददे श्री कृष्णात्मल भगवान जात मार दिनु महाबली कथा भेटिन्छ ओम दस ओम चले नोता फेर नानी अलि पछि गर्ने काम आन्दा अगाडि गर्छौँ है धाउ खोज्दा खोज्दै ल भुएस पुष्पयामोदेवाय गोग्रामाय कृष्णाय हजुर म एकचोटि पाला कटाइदिन्छु म उठिदिन्छु तपाईँ दुलैको आमा खोइ त सामान सङ्कल्प भयो नि अघि काहीँ नभए नगर्दै सङ्कल्प गर्दै हुन्थ्यो दुलैको आमा हुनुहुन्छ भने घिउ घसाउने
नाचमा पनि लगाइदिने ओठमा लगाइदिने सुम्बिर आदि हो अब टिका लगाउने चामलको टिका लगा लगा गरेर दिदी हात यस्तो गरौँ ठाउँ राम्रो छ यस्तो गरौँ अब यसो गरौँ हजुर यता लत्किउँ अब उठा उठा गरे मैले सम्बन्ध अब के गरौँ भने अब चाहिँ बसौँ यो दही एउटा बौताको दही हजुर सक्ने अब के गर्नु भनेपछि त्यो दिनुहोस् हजुरको दिनुहोस् यो दक्षिणा पनि सम्झिरा उतै दिनुहोस् तपाईँले सम्झिरा उतै पाउनुहुन्छ त्यो दक्षिणा यो हजुरको भयो ल अर्को सम्झि आउनु चिसो छ यो त चिसोलाई पनि ओभारे सुमेश साथी मङ्गल भोलि हात लामो हुन्थ्यो त बन्दर जान्थ्यो त गयौँ यो दक्षिणा र यो के छ यो सोधिदिनुहोस् न नमस्कार नमस्कार खानेपिने सुत्दा धेरै लामो समय हुन्छ कि छोडिदिउँ भइहाल्छ बहिनी यसो यसमा पर्छन् सात हजार
शांत शांत ताली ताली ब्याउली बुवा ल्यो ओ भाई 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 को आ गयो है अंकल कहिले कहाँ भने खोले के हो भने त्यो मिलेन कि मेसो मिलेन भाइहरू गए गए यहाँ पवनहरू गए माथि गाडी लिनु मिल्दैन भन्नु न बिहाको त सामान हुन्छ भने गाडीवालालाई थाहा हुन्छ गर्नु के गर्नु गर्नु के पर्यो माथि छतमा हालिदिने हामीले